संजीव सर अहिले रुकुममा जुन सामूहिक हत्या भयो यो घटनाले चाहिँ देशव्यापी रूपमा विरोध प्रदर्शनहरू भइरहेको छ तपाईँ निरन्तर तपाईँको सामाजिक सञ्जालमा पनि लेखिरहनु भएको छ यो घटनाले अहिले विकसित गरेको रूप यसमा राज्यको भूमिका यसमा अरू अधिकार कर्मीहरूले खेलिरहेको भूमिकालाई तपाईँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ भनिदिनुहोस् न अब यो सिधै कुरा छ यो त अब के हुन्छ भने यसमा चाहिँ यो एउटा के अरे जातीय पर्सपेक्टिभ त पक्कै देखियो यो किनभने त्यही त्यो व्यक्तिहरू खोलेरै गरौँ कि अलिक टाढा भए जस्तो हुन्छ होला त्यो त्यही व्यक्तिहरू चाहिँ होइन चाहिँ के हुन्छ भने यो चाहिँ के अरे हाई कास्टको भएको भए यो घटना पक्कै हुँदैन थियो भने सिधै यसमा चाहिँ जातीय एङ्गल देखियो है भने त्यो दृष्टिकोणले र सिधै अब हत्या नै भएको दृष्टिकोणले अब त पोस्टमार्टम वार्डनको रिपोर्ट पनि आइसकेको छ भनेपछि यसमा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ यसमा चाहिँ त्यो के अरे यसको चाहिँ के अरे इन्भेस्टिगेसन गरेर यसमा जो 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 दोषीहरू छन् उनीहरूलाई चाहिँ कानुनी जे सजाय हुन्छ उनीहरूलाई दिनु पऱ्यो अब के हुन्छ भने यो कुरामा चाहिँ हामीले धेरै बोल्नै नपर्ने थियो तर अहिले यहाँ भएको जुन पुरानो पुरानो घटनाहरू हेर्दाखेरि नयाँ त्यो सुन काण्ड भयो प्लेनको काण्ड भयो निर्मला हत्याकाण्ड भयो यो ठुला बडाहरू छन् छुटेको देखिन्छ यस्तो कमसेकम नहोस् यदि न्यायमा चाहिँ पुरै रूपमा मान्छेलाई विश्वास भएको भए यति बेला मान्छे सडकमा पनि आउँदैन थियो होला उनीहरूले सोचेर बस्थे होला अब यो घटना भएको छ यसको निर्णय हुन्छ भन्ने कुरा है तर त्यो मान्छेलाई त्यो डाउट भएको हुनाले मान्छेहरू आइरहेको हुन् यसले यो कुरालाई सरकारले चाँडै सम्बोधन गर्नुपर्छ भने अनि राज्यले अहिले जे भूमिका निर्वाह गरिरहेछ नि सञ्जीव सर जस्तो छानबिन समिति बनाउने गृह मन्त्रालय अन्तर्गत अरू अरू गतिविधि त्यो कतिको चित्त बुझ्दो छ अपुग्छ या पुग्छ के भन्नुहुन्छ अहिले अब यसको बारेमा मैले डिटेलमा अहिले मैले हेरेको छैन होइन छानबिन समिति त बनाउनै पर्यो है अब त्यो बाहेक चाहिँ यो चाहिँ अब के अरे सरकारले जे गर्छ गर्दै गर्छ तर यसको साथसाथै एउटा चाहिँ के अरे साधारण नागरिकहरूको टोली अथवा के हुन्छ भने यो सिभिल सोसाइटीबाट चाहिँ बाट पनि गरेर यसको इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन सरकारले जे गर्छ गर्दै गर्छ त्यो पनि गरिनुपर्छ कि जस्तो मलाई लागेको छ अनि यो घटनापछि चाहिँ अहिले एउटा राम्रो चाहिँ सचेत या न्यायप्रेमी सबै दलित गैर दलित सबै लागिरहनु भएको छ नि यसमा तर अलिकति त्यो युथहरू जस्तो चाहिँ बढी सङ्ख्या युथको बढी सङ्ख्या र केही त्यस्ता व्यक्तिहरू चाहिँ यो चाहिँ जाति विभेदको घटनै होइन यो त यो कहाँ हुनु त्यस्तो यो त एउटा दुर्घटना जस्तो भन्ने कुरा गरिरहेछन् यसमा थोरै भनिदिनुहोस् होइन होइन यो चाहिँ के हुन्छ भने यसमा चाहिँ कतिजना चाहिँ गैर दलितहरू पनि यसमा सम्मिलित भएर आउनुभएको छ त्यो एकदमै स्वागतयोग्य कुरा हो है तर सामाजिक सञ्जालमा पनि कति मान्छेले जुन लेखिरहेको छन् नि यसमा चाहिँ जातीय एङ्गल थिएन भनेर भन्नु यो चाहिँ के हुन्छ भने यो चाहिँ एकदमै कि त उहाँले बुझ्न खोजिरहनु भएको छैन कि त बुझिरहनु भएको छैन के भएको मलाई यो त मैले हामीले सबैले हेर्दाखेरि पनि प्रष्टै घटना देखिन्छ कि यसमा जातीय एङ्गल थियो नै भनेर देखिन्छ त्यसले त्यो होइन भन्नु त्यो चाहिँ के हुन्छ भने हाम्रो देशमा चाहिँ जुन अहिले विद्यमान चाहिँ जाति व्यवस्था छ सबभन्दा पहिले त जाति व्यवस्था नै हुनु एकदमै मानव समाजको लागि राम्रो सभ्यताको लागि राम्रो हुने जातीय के अरे जात प्रणाली नै उन्मूलन हुनुपर्ने हो साँच्चै भन्दाखेरि है र त्यो खालको यथार्थ जुन हाम्रो समाजमा छ त्यसबाट हामीले भाग्न मिल्दैन क्या सञ्जीव सर अब अन्तमा यो घटनामा अन्यायमा परेकाहरूलाई न्याय दिलाउन लागि पीडित पक्षलाई न्याय दिलाउनका लागि सबै दलित गैर दलित सबै न्यायप्रेमीहरूले यतिखेर कसरी चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होला भन्नु पहिले त त्यही हो सबैले यसमा चाहिँ स्वरमा स्वर मिलाउनुपर्छ आवाजमा आवाज मिलाउनुपर्छ है यो चाहिँ के हुन्छ भने सबै यो चाहिँ दलितमा को समुदायमा जुन के अरे जुन अहिले क्राइम भएको छ यो चाहिँ के हुन्छ दलित समुदायको मात्रै चाहिँ के अरे विषय होइन सम्पूर्ण समाजकै विषय यसमा गैर दलितहरू पनि उत्तिकै इन्भल्भ हुनुपर्छ र न्याय सामाजिक न्यायको कुरा गर्दाखेरि चाहिँ सबैले सबै जुनसुकै समुदायको होस् त चाहे त्यसले अन्याय भएको छ भने उसले बोल्नुपर्छ हामीले गर्ने त्यही नै हस् धन्यवाद सर